invite others on your number. For it. Participants. But share and share the meeting controls for you. Share. Share what? के गर्नु परेन हौ पार्टिसिपेन्ट थपिदिनु अटोमेटिक नम्बर त्यहाँ देखिँदै जान्छ नि त भन्छ हैन हेलो हेलो हजुर हेलो गुड मर्निङ अनम्युट गरे अनम्युट आफूले गर्ने उनीहरूले आफूले मेल त उ राखिदिनु नि हेलो त्यो रेकर्ड गर्ने सिस्टम चाहिँ गर्नुपर्छ होला
मोरमा गएर इनेबल रेकर्डिङ गर्नु हुँदैन माथि option त उनीहरु उनीहरुको चाहिँ आवाज सुनिरहेको छ हेलो अनम्युट अल गर्नुपर्छ अनम्युट अल गर्नुपर्छ तर त्यसले केही फरक लाग्दैन अनम्युट हेलो हेलो हजुर सर गुड मर्निङ मर्निङ सर कति जना हुनुभयो 4 जना मात्रै 3 जना मात्रै छौ सर आउँदै हुनुहुन्छ साथीहरु आउँदै हुनुहुन्छ नि उता म्याथको क्लास भयो नि म्याथको क्लास भयो सर म्याथको भयो म्याथको भयो सर हजुर ए म्याथको भयो है माइक्रोको त अब 9 बजे भन्नुभएको छ सरले हैन ल के गर्ने सुरु गर्नु पाए त हुन्थ्यो है साथीहरु जोइन हुँदै हुनु होला हेलो दिलबहादुर जी हजुर सर त्यो के छ युट्युबको मैले हिजो पनि हाल्दै थिएँ हैन त्यहाँ अब अरु साथीहरुलाई आवश्यक पर्यो भने अस्तिको दिनको हिजोको दुईटै छ युट्युबमा हाल्दै छ त्यो पनि यसो आवश्यक पर्यो भनेदेखि चाहिँ यसो रिभाइज गर्नलाई हेर्नलाई होला है हजुर हुन्छ त्यहाँ अब कोही छुटेका साथीहरुलाई त्यहाँ अब आरसी सरसँग मेरो केही कुराकानी पनि भइरहेछ भन्दाखेरि क्याम्पससँग पनि भइरहेछ मेरो अरु साथीहरु जो आइरहनु भएको छैन नि त्यो अब डाटाको समस्याले गर्दा त्यो एनटीसी ले डाटा दिन्छ रे सस्तोमा हैन अनि धेरै जना साथीहरु यहाँ क्लास लिइराख्नु भएको छैन अब 59 जना थियौं क्यारे एडमिसन गर्ने 62 जना मसँग लिस्ट त 62 जनाको छ नि त 62 जनाको छ अब त्यो साथीहरुको नि जसले चाहिँ अब इन्ट्रेस्टेड हुनुहुन्छ डाटाको समस्याले गर्दाखेरि केले गर्दाखेरि चाहिँ भएको साथीहरुलाई क्याम्पसले सिफारिस गर्दाखेरि चाहिँ सस्तो डाटा दिदो रहेछ के अनि त्यो चाहिँ त्यो उपलब्ध भयो भनेदेखि चाहिँ क्याम्पसले दिन पाए उसले सिफारिस गर्दाखेरि हुन्थ्यो भन्ने खालको कुराहरु भएको छ मलाई 1-2 जना साथीहरुले त्यस्तै भन्दै हुनुहुन्थ्यो अब डाटाको महँगो छ अलिक के रे समस्या हुने भयो भनेर भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ यहाँ क्याम्पसले सिफारिस गरिदिएपछि चाहिँ क्याम्पसले उपलब्ध गराइदिँदो रहेछ डाटा हैन तर अब विद्यार्थीको नाम र एनटीसी को नम्बर चाहियो के त्यहाँ चाहिँ अनि त्यो भयो भनेदेखि चाहिँ गरे क्याम्पसले एउटा लेटर त्यहाँ दियो भने एनटीसी लाई अनि उहाँहरुले प्राप्त गर्न सक्ने रहेछ अब त्यो चाहिँ हुन्छ नि त सर म त्यो साथीहरुलाई भन्दिनु नि साथीहरुलाई भनिदिनु न ल त्यो साथीहरुलाई अथवा त्यहाँ WhatsApp मै राखिदिनु भयो भने पनि हुन्छ हैन नम्बरहरु साथीहरु जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरुको नाम र नम्बर चाहिँ त्यहाँ भयो भने त्यो चाहिँ क्याम्पसलाई उपलब्ध गराइदिनु पाए क्याम्पसले गरिदिन्थ्यो र अनि उहाँ क्याम्पस एनटीसी ले त्यो दिँदो रहेछ सस्तोमा हुन्छ सर म खबर गर्छु साथीहरुलाई कसै हजुर हजुर 5 जना आउनुभयो है 1 2 3 4 1 2 3 4 5 जना आउनुभयो ओइ कति जना हुनुहुन्थ्यो म्याथको क्लासमा मैले त ख्यालै गरिन सर यादै भयो अलिक पछाडी पछाडी जोइन गर्नुभयो तपाईले हजुर के गर्छ अब 8 12 पनि भइसक्यो अब अलिकति सुरु गर्दै गरौँ बीचमा साथीहरु जोइन गर्दै गर्नु होला नि त
त्यसै गरौँ होला सर। हैन किनभनेदेखि अब 9 बजे फेरि आशिषहरु क्लास सुरु हुन्छ हैन, उहाँलाई पनि गर्नु पर्यो। अब साथीहरु जोडिँदै गर्नुहुन्छ, साथीहरु जोडिँदै जानुहुन्छ नि त सर बिस्तारै क्रमशः। हुन्छ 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 उसो भए म सुरु गरिदिन्छु है त। हुन्छ सर। ल हिजो चाहिँ हामीले त्यो जीडीपी को कन्सेप्ट अफ जीडीपी मा छौं हामी हैन। लगभग अब त्यो धेरै त कन्सेप्ट धेरै साथीहरुलाई जस्तो इकोनोमिक्सको ब्याकग्राउन्ड भएको साथीहरुलाई त खासै गाह्रो कुरा पनि हैन, नयाँ कुरा पनि हैन। फेरि मैले नोटै पनि अस्ति नै उपलब्ध पनि गराइदिएको छु, कतिपय कुराहरु त्यतिखेर डिस्कसन भएको छ, हिजो पनि धेरै गरिसकेका छौं। तर अब इकोनोमिक्स ब्याकग्राउन्ड नभएका साथीहरुको लागि चाहिँ अलिकति नयाँ चीज हो, के हो कसो हो भन्ने जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि पनि अब थोरोली गएको कारण चाहिँ म त्यो पनि हो, यो नोटमै भएका कुराहरु केही त्यस्ता केही गाह्रो साह्रो छ भनेदेखि चाहिँ होस् भनेर पनि यो अब यहाँ नोट पनि देखाउँदै त्यसो अगाडि अनि भनिदिँदै पनि गरे हो मैले। जस्तो हिजो हामीले यो जीडीपी कन्सेप्ट अफ जीडीपी मा छौं हिजो हामी हैन। यो कन्सेप्ट अफ जीडीपी भनेर भनिएको छ। त्यसमा हिजो बेसिकली हामीले जीडीपी को मार्केट प्राइस मा जीडीपी र फ्याक्टर कस्ट मा जीडीपी भन्ने खालको कुराहरु गरेका छौं। के व्हाट इज द डिफरेन्स बिट्विन फ्याक्टर कस्ट जीडीपी इन फ्याक्टर कस्ट एन्ड जीडीपी इन मार्केट प्राइस भन्ने कुरा हो। त्यसमा अब त्यही जीडीपी कन्सेप्ट भन्दाखेरि जनरली हामी जीडीपी लाई मार्केट भ्यालुकै रूपमा हामी क्याल्कुलेसन गरिराखेका हुन्छौं। त्यही भने चाहिँ एउटा मार्केट भ्यालु हो भनेको जति पनि गुड्स एन्ड सर्भिसेसहरु प्रोडक्सन हुन्छ त्यसलाई इन टर्म्स अफ मार्केट भ्यालुमा एक्सप्रेसन गर्ने हो हैन। त्यो भयो भनेदेखि चाहिँ त्यो दैट इज जीडीपी। जीडीपी भन्ने बित्तिकै जहिले पनि त्यो मार्केट भ्यालुमा भने हुन्छ, भनेको मार्केट प्राइसमा। मार्केट प्राइस के हो त्यसमा चाहिँ हामी एक्सप्रेसन गरिराखेका हुन्छौं। तर अब कतिपय कुराहरु चाहिँ यसमा इन्क्लुड हुँदैनन्। हिजो पनि हामीले भन्यौं जस्तो अन्डरग्राउन्ड इकोनोमीका कुराहरु, इलिगल एक्टिभिटिजका कुराहरु चाहिँ जीडीपी मा क्याल्कुलेट भएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हिजो पनि अलिकति डिस्कसन भएको थियो। अन्त डेभलप कन्ट्रीमा चाहिँ त्यो जुन जीडीपी को फिगर भनिरहेका हुन्छौं हामी, त्यो जीडीपी को ट्रु फिगर नहुन सक्छ। किनभनेदेखि चाहिँ अन्डरग्राउन्ड इकोनोमीको साइज नै धेरै ठुलो हुन्छ, जसलाई हामीले इन टर्म्स अफ मार्केट भ्यालुमा अथवा त्यसलाई फर्मुलाइज गरिसकेको हुँदैन। त्यसले गर्दाखेरि त्यो ट्रु फिगर होइन होला भन्ने खालको कुराहरु पनि आउँछन्। त्यो के हो अन्डरग्राउन्ड इकोनोमी भन्ने खालको कुराहरु हिजो पनि भन्यौं हामीले। यो ड्रग डिलिङ, प्रस्टिट्युसन, ग्याम्बलिङ यो सबै कुराहरु हिजो गरिसकेका छौं। त्यस्तै न्यूली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस हो, हिजो पनि यो कुरा अलिकति डिस्कसन भएको छ। के अरे पुरानो चीजहरु अलरेडी लास्ट इयर नै प्रोडक्सन भइसकेका चीजहरु हैन, यो वर्ष खाली त्यसलाई के अरे अनरशिप ट्रान्सफर मात्रै हुन्छ भनेदेखि चाहिँ त्यसलाई यो नेशनल इन्कममा अथवा जीडीपी मा क्याल्कुलेट हुँदैन। त्यो चाहिँ न्यूली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस हुन पर्यो हैन यसै वर्ष। किनभने जीडीपी यो वर्ष कति हो, हामीले कति प्रोडक्सन गरे हो भन्ने खालको कुराहरु चाहिँ आउन पर्छ जीडीपी मा जहिले पनि। सो इट इज न्यूली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस भन्ने कारण चाहिँ त्यो हो। त्यो भयो। अनि यो न्यूली प्रोड्युस्ड हिजो पनि भन्यौं हामीले। यो फाइनल गुड्स एन्ड सर्भिसेसको कुराहरु पनि हिजो हामीले गरेका छौं। अल्टिमेट गुड्स जुन प्रोडक्सन हुन्छ, कन्जम्सनको लागि जुन रेडी हुन्छ, त्यो मात्रै जीडीपी हो भन्न खोजेको। इन्टरमिडिएट गुड्सका प्राइसेसहरुलाई चाहिँ हामी एक्सक्लुड गर्छौं त्यसमा हैन। इन्टरमिडिएट गुड्सहरु भनेको चाहिँ त्यो त्यसैलाई हामी डाइरेक्ट कन्ज्युम गर्दैनौं, त्यो चाहिँ अरु कुनै गुड्स प्रोडक्सन गर्नको लागि मात्रै हुन्छ भनेदेखि चाहिँ त्यो त्यस्ता चीजहरुको भ्यालुलाई एक्सक्लुड गर्छौं। भनेको फाइनली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस मात्रै जीडीपी मा इन्क्लुड हुन्छ भन्न खोजेको यो भयो। यो पनि हिजो हामीले डिस्कसन गरेका छौं। फाइनल प्रोडक्सनको कुराहरु, यो फाइनल प्रोडक्सनकै कुराहरु यसमा एक्सप्लेन गरेका छ। एक्जाम्पलहरु छन्, त्यसमा मैले धेरै एक्जाम्पलमा गइराखिन। यहाँ त्यस्ता धेरै एक्जाम्पलहरु छन्। सुगर केनको एक्जाम्पल भयो अथवा अरु कुनै व्हिटको एक्जाम्पल भयो, त्यसको फाइनल गुड्स के हो भन्ने खालको कुराहरु मात्रै त्यसमा आउँछ भन्न खोजेको। अनि चाहिँ लाइकवाइज अनदर डिफिकल्टी यहाँ चाहिँ अब यो अरुको एक्सप्लेनेसन छ, त्यसमा त्यति धेरै गइन म। त्यसमा चाहिँ यो जीडीपी बाइ प्रोडक्ट मेथड भनिएको छ। प्रोडक्ट मेथड, एक्सपेन्डिचर मेथड र चाहिँ इन्कम मेथड, तीनवटै मेथडबाट हामी क्याल्कुलेट गर्छौं। जनरली अब हाम्रा जस्ता देशहरुमा र संसारमा धेरै देशहरुमा प्र्याक्टिस भएको भनेको चाहिँ प्रोडक्ट मेथड नै हो। त्यसको फर्मुला त्यहाँ दिएको छ। जीडीपी एमपी इक्वल टु समेसन पीआईक्यूआई आई इक्वल टु 1 to n मा भनेको छ। त्यसमा क्यू अब यसरी क्याल्कुलेट हुन्छ, यसमा भनिसकेका छौं। र एक्सपेन्डिचर मेथडबाट गयौं भनेदेखि यहाँ दिएको छ हामीलाई जीडीपी एमपी, यो सबै जो पनि डिस्कसन भएको छ। अनि चाहिँ
इन्कम मेथडबाट गर्नु पर्यो भनेदेखि चाहिँ फ्याक्टर अर्निङ्सहरूलाई यसरी हामी जिडिपी एमपी क्याल्कुलेट गर्न सक्छौँ। सिओई प्लस ओएस भनेको छ, सिओई मिन्स कम्पेन्सेसन अफ इम्प्लोइज वेज एन्ड स्यालेरिज भयो, ओएस भनेको चाहिँ अपरेटिङ सरप्लस भनेको छ, यो रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रफिट्स, अनि के अरे मिक्स्ड इन्कम हो एमआई, डिप्रिसिएसन पनि एड हुन्छ त्यसमा, र नेट इन्डाइरेक्ट ट्याक्स पनि चाहिँ इन्क्लुड हुन्छ। भनेपछि डिफ्रेन्ट कम्पोनेन्ट्सहरू जोडेर पनि हामी जिडिपी क्याल्कुलेट गर्न सक्छौँ। भनिसकेपछि चाहे हामी एक्सपेन्डिचर मेथड युज गरौँ, चाहे इन्कम मेथड युज गरौँ, अथवा चाहे प्रोडक्ट मेथड युज गरौँ, वी गेट द सेम भ्याल्यु। थ्योरिटिकली त्यो सेम हुनुपर्छ भन्ने खालको कुराहरू भन्छ यसले। अब यो डिप्रिसिएसन के हो, मिक्स्ड इन्कम भन्ने खालको कुराहरू चाहिँ केलाई मिक्स्ड इन्कम भन्छ भन्ने खालको कुराहरू छ यसमा। जस्तो मिक्स्ड इन्कम अनइन्कर्पोरेटेड इन क्यापिटल इन्कम प्लस लेबर इन्कम भन्ने भनेको छ यसमा। एनआइटी पनि हिजो हामीले भनिसकेका छौँ, त्यसमा मैले धेरै गइनँ होइन। अब जिडिपीको कुरा लगभग यही नै हो। जिडिपीलाई चाहिँ हामीले यसरी नै बुझ्ने हो, खालि चाहिँ फ्याक्टर कस्टको रूपमा हामी क्याल्कुलेट गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ त्यो फर्मुला माथि मिस्टेक रहेछ एउटा। जिडिपी एफसी इक्वल टु मिन्स सब्ट्र्याक्टिङ द पार्ट अफ नेट इन्डाइरेक्ट ट्याक्स हो, त्यहाँ प्लस भन्नु भएको रहेछ त्यहाँनिर, त्यो गलत हो। जिडिपी एमपी इक्वल टु त्यो जिडिपी एफसी प्लस एनआइटी चाहिँ हुन्छ, त्यसलाई सच्याउनु होला तपाईँहरूले। त्यहाँ चाहिँ मिस्टेक भएको रहेछ त्यो हजुर हजुर। यहाँ चाहिँ यो स्क्रिन देख्दै हुनुहुन्छ नि होइन? स्क्रिनमा चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि जिडिपी एफसी इक्वल टु जिडिपी एमपी प्लस एनआइटी भनेर लेखेको छ नि त, हो त्यो चाहिँ त्यो गल्ती हो। त्यो जिडिपी एफसी इक्वल टु जिडिपी एमपी माइनस एनआइटी हो है त त्यो, किनभने नेट इन्डाइरेक्ट ट्याक्स सबट्र्याक्ट गरिसकेपछि मार्केट प्राइसमा नेट इन्डाइरेक्ट ट्याक्स सबट्र्याक्ट गरिसकेपछि मात्रै जिडिपी एफसी हुन्छ क्या। सो द्याट पार्ट सुड बी सबट्र्याक्टेड टु फाइन्ड जिडिपी एफसी फ्याक्टर कस्टमा। त्यो कुराहरू फ्रिक्वेन्टली आउँछ, फ्याक्टर कस्ट के हो, मार्केट प्राइस के हो भन्ने खालको कुराहरू आउँछ। फ्याक्टर कस्टमा भन्नु पर्यो भनेदेखि चाहिँ त्यसरी गर्ने हो। हुन त जनरली फ्याक्टर कस्ट चाहिँ हामी त्यो इन्कम मेथडबाट क्याल्कुलेट गर्छौँ होइन। इन्कम मेथडबाट विभिन्न अर्निङ्सहरू, विभिन्न फ्याक्टरका अर्निङ्सहरू जोडेर फ्याक्टर कस्ट निकाल्ने हो। तर डाइरेक्टली इफ वी हेभ द भ्यालु अफ जिडिपी इन मार्केट प्राइस, then subtracting the part of net indirect tax, we get the value of GDP FC factor cost, right? त्यो हो, त्यहाँ मिस्टेक रहेछ। अनि अब जिएनपी पनि अब थाहा छ तपाईँहरूलाई, जिएनपी ग्रस नेसनल प्रोडक्ट। अब जिडिपी र जिएनपी को डिफरेन्स के हो भन्ने कुराहरू पनि आउँछ फ्रिक्वेन्टली। यो अलि नन इकोनोमिक्सका ब्याकग्राउन्डका साथीहरूले चाहिँ अलि याद गर्नु पर्यो है। इकोनोमिक्स पढ्ने साथीहरूले त +2 देखि नै पनि पढ्नु भएको छ, किनभने जिडिपी जिएनपी भन्ने +2 तिरै आउँछ धेरै जसो। खास गरेर मैले यो जुन कन्सेप्टहरू पढिरहेको छु यसमा चाहिँ धेरैका कन्फ्युजन पनि हुन्छन्, के भन्छन्, किन साना साना कुराहरू पनि छन् होइन, अनि धेरैलाई कन्फ्युजन पनि हुनसक्छ। त्यसका लागि पनि मैले साना कुराहरू पनि भनिदिइरहेको छु। जस्तो जिएनपी के हो, जिडिपी के हो। जिडिपीले चाहिँ बेसिकल्ली त्यो जियोग्राफिकल बााउन्ड्रीका कुराहरूलाई एक्सप्लेन गर्छ। त्यो चाहिँ फ्याक्टरका कुराहरू त्यसमा त्यति आउँदैनन्। भनेको त्यो प्राय आफ्नो देशकै फ्याक्टरहरू होस् चाहे फरेन फ्याक्टरहरू होस्, जसले प्रोडक्सन गरे पनि देशको बााउन्ड्री भित्र छ भने त्यो जिडिपी भयो त्यो देशको। हाम्रो लागि जिडिपी के हो भन्दाखेरि चाहिँ हाम्रा देशभित्र चाहे स्वदेशीले गरेको होस् चाहे विदेशीले गरेको प्रोडक्सन सबै चाहिँ त्यो जिडिपीमा आउँछ। तर जिएनपी जब हामी भन्छौँ भनेदेखि चाहिँ त्यतिखेर फ्याक्टरको कुरा हुन्छ। फ्याक्टर हाम्रो आफ्नो फ्याक्टर हो कि फरेन फ्याक्टर हो भन्ने कुराहरू आउँछ त्यतिखेर चाहिँ। त्यसले गर्दाखेरि चाहिँ जिएनपी बेसिकली फ्याक्टरसँग रिलेटेड कुरा हो। जस्तै अब हाम्रो आफ्नो देशका फ्याक्टरहरूले स्वदेशमा पनि प्रोडक्सन गरे हुनसक्छ, विदेशमा पनि गरे हुनसक्छ। कुनै पनि देशका फ्याक्टरहरूले चाहे स्वदेशमा गरेको होस् चाहे विदेशमा गरेको होस्, त्यो टोटल भ्यालु चाहिँ द्याट इज जिएनपी हो। तर फरेन फ्याक्टर्सले गरेका छ भने त्यो पार्टलाई चाहिँ फेरि सबट्र्याक्सन गर्नुपर्छ। फरेनर्सहरूले गरेका चिजहरू यहाँ बसेर गरेका छ भने उनीहरूको कन्ट्रिब्युसन अथवा उनीहरूले लिने अर्निङ्स जुन हो, प्रोडक्सन गरे बापत उनीहरूले पाउने जुन अर्निङ्स हो त्यो पार्टलाई चाहिँ हामीले सबट्र्याक्सन गर्नुपर्छ। त्यसले गर्दा त्यो कुरा यो चाहिँ के अरे जिडिपी र जिएनपीको बिचको डिफरेन्स भनेको चाहिँ यसले बेसिकली फ्याक्टरलाई फोकस गर्छ, त्यसले चाहिँ बााउन्ड्रीलाई जियोग्राफिकल बााउन्ड्रीलाई फोकस गर्छ। अरू कन्सेप्ट त्यही हो। यसमा पनि मार्केट भ्यालु अफ फाइनल गुड्स एन्ड सर्भिसेस न्युली प्रोड्युस्ड बाई डोमेस्टिक फ्याक्टर्स अफ प्रोडक्सन ड्युरिङ द करेन्ट पिरियड भनेको छ। डोमेस्टिक फ्याक्टर्सले चाहिँ देशभित्र गरेको होस् कि विदेशभित्र गरे होस्, हाम्रो आफ्नो देशका हाम्रा फ्याक्टरहरूको कुरा गर्नु पर्यो यसमा चाहिँ। अरू सबै मार्केट फाइनल गुड्स एन्ड सर्भिसेस त्यही कुराहरू आउँछ, न्युली प्रोड्युस्डको कुरा त्यही नै आउँछ होइन। अनि चाहिँ
यो जियोग्राफिकल बाउन्ड्री अथवा जियोग्राफिकल टेरिटोरीसँग यो त्यति रिलेटेड छैन यो चाहिँ यो विदेशमा पनि हुने भयो whereas GNP is the final output produced by domestic factor both in domestic country and abroad would have been considered when I mentioned गरेको छ GNP can be defined as the total market value of currently produced final goods and services in domestic boundary and abroad by the domestic factors of production है यो बुझ्नु भयो त्यसले गर्दाखेरि यसलाई फर्मुलामा कसरी मेन्सन गर्छौं भन्दाखेरि चाहिँ GNP equal to GDP को यदि हामी भ्यालु छ भने अगाडि क्याल्कुलेट गरिसकेका छौं त्यसमा नेट फ्याक्टर इन्कम फ्रम एब्रोड वा भन्छ NFIA त्यसमा एड गर्नुपर्छ NFIA भनेको चाहिँ हाम्रा फ्याक्टर्सले फरेन कन्ट्रीबाट गरेको अर्निङ्सलाई एड गर्ने र फरेन फ्याक्टर्सले हाम्रो देशमा प्रोडक्सन गरेको अथवा उनीहरुले चाहिँ प्राप्त गर्ने जुन अर्निङ्स हो त्यसलाई चाहिँ सबट्र्याक्सन गर्ने त्यसले गर्दा त्यसलाई चाहिँ हामी नेट भनेर मेन्सन गर्छौं नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेर भन्ने कारण चाहिँ त्यो यसमा केही छैन होला मेरो विचारमा कसैलाई केही छ यसमा डाउट छ भने सोध्दै गर्नुस् है त बीचबीचमा अगाडि बढेन भएदेखि म अनि चाहिँ यो क्लियर छ हैन NFIA भने क्लियर छ नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेर क्लियर छ सर क्लियर छ है ल ठीक छ NFIA इक्वल टु यहाँ एउटा फर्मुला पनि छ RE - PE भनेर हजुर हजुर इम्पोर्ट माइनस एक्सपोर्ट माइनस हैन एक्सपोर्ट माइनस इम्पोर्ट मात्रै भनेर बुझ्नु भएन त्यसलाई एक्सपोर्ट माइनस इम्पोर्ट सुन्नुस् है त x - m भन्नु र यो RE - PE भनेर मेन्सन गरेछ त्यो भन्नुमा फरक छ नि त एक्सपोर्ट माइनस इम्पोर्ट त हामी जीडीपी मा राखिसकेका हुन्छौं हैन जीडीपी मै हामीले चाहिँ त्यो x - m त राखिसकेका हुन्छ तर NFIA भने चाहिँ त्यो फ्याक्टर्सको कुराहरु आयो त्यहाँ प्रोड्युस्ड गुड्सको कुराहरु मात्रै हैन कि फ्याक्टर्सको कुराहरु जस्तो हाम्रो चाहिँ रेमिटान्स जस्तो टाइपको कुराहरु भयो यसमा चाहिँ हैन भनिसकेपछि त्यसको अर्निङ्स के हो फ्याक्टरहरुले गर्ने फरेन कन्ट्रीजमा गर्ने भन्ने जस्तो के त्यही गरेर पनि काम गरिरहेका हुन्छन् हाम्रा लेबर हुन्छ हाम्रो क्यापिटल हुन्छ त्यहाँ बापतको अर्निङ्स चाहिँ जुन हाम्रो देशमा आउँछ अब त्यो x - m त जुन एक्सपोर्ट हुने चीज हो त्यो त हाम्रो देशमा प्रोडक्सन भएको हुन्छ नि त त्यसलाई जीडीपी मा इन्क्लुड गरिसकेका हुन्छौं हामीले तर जब GNP हामी भन्छौं भन्दाखेरि चाहिँ वी हैव टु से नेट फ्याक्टर इन्कम फ्रम एब्रोड फ्याक्टरले गर्ने अर्निङ्स फरेन कन्ट्रीजबाट कति हो र फरेनर्सलाई हामीले पे गर्ने कति हो त्यसरी चाहिँ हामीले बुझ्नु भनेको सर मोनिटरी भ्यालु हैन सर के भने चाहिँ यो मोनिटरी भ्यालु हैन सर NFIA भनेको चाहिँ NFIA भनेको चाहिँ जस्तै भनौं न अब मोनिटरी त अलवेज मोनिटरीमै क्याल्कुलेट गर्नुपर्छ हैन मोनिटरी त अब किनभने नन मोनिटरीको त पुरै आएर सकिहाल्यो तर कस्तो भन्दाखेरि चाहिँ जस्तो x - m भन्नु र NFIA भन्नुमा चाहिँ अलिकति फरक छ नि त x - m हामी जीडीपी मै क्याल्कुलेट गरे आउँछौं त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ x भनेको एक्सपोर्टेबल आइटम्स हो जति पनि एक्सपोर्ट भएको चीजहरु छ गुड्स एन्ड सर्भिसेसको हो त्यो भ्यालु र इम्पोर्ट यदि भएको छ भने त्यसलाई सबट्र्याक्सन गर्ने भन्ने कुरा हामीले जीडीपी मै गर्छौं इम्पोर्ट किन सबट्र्याक्सन गर्छौं भन्दाखेरि त्यो फरेन कन्ट्रीजमा प्रोडक्सन हुन्छ त्यसले गर्दा हाम्रोमा आउने हो त्यो पार्ट हामीले प्रोडक्सन गरे हैन त्यसले गर्दा त्यसलाई सबट्र्याक्सन गर्छौं एक्सपोर्टलाई किन एड गर्छौं भने हाम्रो देशमा प्रोडक्सन हुन्छ त्यसले गर्दा हामीले विदेशमा पठाउँछौं त्यहाँबाट चाहिँ हामीले प्रोडक्सन गरेको हुँदाखेरि त्यसलाई एड गरे हो त्यो जीडीपी मै क्याल्कुलेट हुन्छ सकिहाल्यो त्यो त यो NFIA भने चाहिँ यो के भन्छ अनि ब्यालेन्स अफ पेमेन्ट चाहिँ सर BOP सरप्लस र NFIA उस्तै हो हैन सर यस ब्यालेन्स अफ पेमेन्टले चाहिँ अब ब्यालेन्स अफ पेमेन्ट भन्ने चीज चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ तपाईलाई टोटल ट्रान्जेक्सन अफ अ कन्ट्री विथ द रेस्ट अफ द वर्ल्ड भन्छ के ब्यालेन्स अफ पेमेन्ट चाहिँ ब्यालेन्स अफ ट्रेड भने चाहिँ अब खाली गुड्सको एक्सपोर्ट इम्पोर्टका कुरा मात्रै आउँछन् त्यसमा ब्यालेन्स अफ ट्रेडमा तर ब्यालेन्स अफ पेमेन्टमा चाहिँ टोटल ट्रान्जेक्सन्स भनिसकेपछि त अरु खालका इन्भेस्टमेन्टहरु अरु विभिन्न कुराहरु पनि आउँछन् लोनहरु आउँछ एडहरु आउँछ अरु कुराहरु पनि आउँछन् त्यसले गर्दा त्यो चीजहरुको त्यो इन्टरनेशनल इकोनोमीमा आउने त्यो चीज हो तर हामी जुन नेशनल इन्कममा चाहिँ हामीले GNP के हो भनेर भन्दाखेरि चाहिँ हाम्रा फ्याक्टर्सहरु भनौं न हाम्रा फ्याक्टर्सहरु भनेको लेबर हाम्रा मान्छेहरु विदेशमा गएर काम गरिरहेका छन् हाम्रो क्यापिटल पनि विदेशमा इन्भेस्टमेन्ट भएको होला भनिसकेपछि त्यो बापतको जुन अर्निङ्स हो त्यसलाई चाहिँ हामी इन्क्लुड गर्ने हो तर एट द सेम टाइम फरेनर्सहरुले FDI जस्तो उनीहरुको इन्भेस्टमेन्ट हुन्छ यहाँ त्यो बापतको अर्निङ त उनीहरुले लिएर जान्छन् आफूले आफ्नो सर्टेन पार्ट त उनीहरुले लिएर जान्छन् अथवा फरेनर्सहरु डाइरेक्टली आएर काम गरे होला त्यस बापतको अर्निङ्स जुन हो उनीहरुको कन्ट्रिब्युसन हो उनीहरुले त्यो त लिएर जाने हो आफ्नो देशमा त्यसले गर्दा त्यो पार्टलाई हामीले हेर्न पर्छ फरेनर्सहरुलाई तिर्ने कति हो हामीले विदेशबाट कति अर्निङ गर्छौं हैन
हो त्यो पार्टलाई चाहिँ हामी एनएफआईए भनेर भन्ने हो। त्यसले गर्दा त्यसलाई चाहिँ त्यहाँ आरई माइनस पी लेखेको कारण चाहिँ त्यो हो। आरई माइनस पी भनेको चाहिँ के अरे receipts by the domestic factors from abroad in the form of remittance and profits dividends भनेर मेन्सन गरेको छ। बेसिकली हामीले सबभन्दा बढी बुझ्ने चाहिँ हाम्रो केसमा त्यो रेमिटान्स नै हो। तर एट द सेम टाइम हाम्रा कतिपय इन्भेस्टर्सहरूले विदेशमा गएर इन्भेस्टमेन्ट गरेको पनि हुनसक्छ, विरुद्ध चौधरीहरू जस्ताहरूले हैन। अब हो त्यस्तो त्यो बापतको उनीहरूले चाहिँ अर्निङ्स फरेन कन्ट्रिजबाट हाम्रोमा लिएर आउँछन् भनेदेखि चाहिँ त्यो एड हुन्छ जिएनपीमा। तर अब पेमेन्ट्स टु फरेन फ्याक्टर्स भनेको छ, फरेन क्यापिटलका लागि या फरेन लेबरका लागि हामीले पेमेन्ट गर्नुपर्छ हैन। उनीहरूले लिएर जान्छन् भनौँ न, त्यो हाम्रो लागि पेमेन्ट। सो त्यो पार्ट चाहिँ कहिलेकाहीँ के हुन्छ, हामीले पाउने बढी र विदेशीलाई तिर्ने कम हुनसक्छ, अथवा हामीले पाउने कम र विदेशीले लैजाने बढी पनि हुनसक्छ। यदि चाहिँ यो एनएफआईए को पार्ट पोजिटिभ आयो भने, भनेको त्यो भ्यालु चाहिँ पोजिटिभ आयो भने, अथवा आरई को भ्यालु चाहिँ पी भन्दा ग्रेटर आयो भनेदेखि चाहिँ त्यतिखेर एनएफआई पोजिटिभ हुने भयो। अनि जिएनपी को साइज जिडिपी भन्दा हाई हुन्छ त्यतिखेर। तर कतिपय देशहरूको केस जस्तो हाम्रोमा त्यो हुन सक्छ, जिएनपी को साइज होइन, हाम्रोमा त नेगेटिभ हुँदैन होला, किनभने हाम्रो रेमिटान्स नै धेरै आउँछ नि त। फरेनर्सहरूलाई हामीले पेमेन्ट गर्ने भन्दा चाहिँ हाम्रो रेमिटान्स अब रेमिटान्स घट्दै गयो भने आज अबका दिनहरुमा भयो भने बेग्लै कुरा हो। तर मल्टिनेसनल कम्पनी हाम्रो टर्नेसन व्यापक जान्छ नि सर। हजुर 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 मल्टिनेसनल कम्पनीहरु पनि सर धेरै छन् सर नेपालमा। मल्टिनेसनल कम्पनीहरु पनि छन्। अब त्यो त हेर्नुपर्छ, त्यही भनेर मैले एडजस्टमेन्ट ठिक छ, उनीहरुले अब बढी लगिरहेछन् हाम्रो देशबाट कमाएर बढी लगिरहेछन् भन्दै त ठिक छ हैन। अब त्यो त्यही हो, तपाईहरुले चाहिँ अब हामी यो त हामी थ्योरिटिकली पढ्या हो। अब एक्ज्याक्ट त नेपालको भन्नको लागि त हामीले चाहिँ अब उसमा हेर्नै पर्छ, त्यो हाम्रो इकोनोमिक सर्वेमा हाम्रो जीडीपी को साइज कति हो र जीएनपी को साइज कति हो, त्यहाँ त्यसैबाट हेर्नुपर्छ हामीले। त्यो चाहिँ ठिक छ, त्यस्तो रहेछ भने पनि केही छैन। जीएनपी को साइज चाहिँ हाम्रो जीडीपी भन्दा लेस हुन सक्छ, तर अब जेनरली अब हाम्रो चाहिँ बढी रेमिटान्स नै आउँछ भन्ने हिसाब किताबले चाहिँ आइरहेको होला। जति मल्टिनेसनल कम्पनीले जति लैजान्छन् त्योभन्दा बढी त हाम्रो रेमिटान्सै आइरहेको होला भन्ने, किनभने लाखौं मान्छेहरु त विदेशमै थिए हैन, त्यसले गर्दा आउँछ भन्ने हिसाब किताब कुरा हो नि। हजुर है त, ठिक छ ल। अब त्यो क्लियर भयो यो। अब यसको प्रोडक्ट मेथड यही हो। प्रोडक्ट मेथडमा चाहिँ हामीले पहिले जीडीपी प्रोडक्ट मेथडबाट क्याल्कुलेट गर्ने, एनएफआईए जोड्ने हो हैन। सबै हामीले त्यो पीआई क्यूआई त्यो हामीले बुझेका छौं, त्यसमा गर्ने हो। त्यसपछि चाहिँ एक्सपेन्डिचर मेथडमा पनि त्यही नै हो, सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। यो चाहिँ एक्सपेन्डिचर मेथडको जीडीपी हो, प्लस एनएफआईए जोडेपछि जीएनपी एमपी हुने भयो। अब यहाँ चाहिँ यसको डिफाइन छ, त्यसमा म गइराखिन। सीक्यू आईक्यू जीक्यू एक्स माइनस एमक्यू, अब एनएफआईए के हो हामीले जस्ट हामीले डिस्कसन गरिसकेका हो। अनि चाहिँ त्यही चिजलाई हामीले एक्सपेन्डिचर मेथडको कुराहरू मेन्सन गरेर छ। अब फ्याक्टर कस्टमा जीएनपी लाई फ्याक्टर कस्टमा भन्नु पर्यो भनेदेखि चाहिँ जस्ट सबट्र्याक्टिङ द पार्ट अफ एनआईटी, नेट इन्डाइरेक्ट ट्याक्स सबट्र्याक्सन गर्ने त्यसमा है। है त, ठिक छ। त्यहाँ आवाज आइरहेछ, म के हो म्युट गर्दिन न सर, म्युट गर्दिन। म्युट गर्दैन त मैले। सर हजुरको पनि भन्छ। हेलो सर, सरले म्युट गर्नुभयो क्या? सरको आफ्नै म्युट भयो जस्तो छ। मेरो चाहिँ सरी सर, मेरो चाहिँ आफ्नै म्युट भयो क्या। सरी, मेरो चाहिँ म्युट भयो क्या। हो अहिले सुनियो?
हजुर ए मेरो चाहिँ आफ्नै चाहिँ म्युट भएको छ यहाँ कहाँबाट किन तपाईहरुको म्युट गरे गर्ने भन्न खोजे उताको आवाज सुनिरहेको छु यहाँ मेरो चाहिँ सुनिएन सर ओके खाली मैले त्यही कुरा गर्दै थिएँ अहिले के अरे यो GNPFC निकाल्ने जुन भनेको छु तपाईहरुको म्युट गर्ने चाहिँ कहाँनिर रहेछ यहाँ हेर्न खोजिरहेको छु मैले हेरिरहेको छु है त मैले यहाँ चाहिँ म्युट अल म्युट अलमा चाहिँ गएँ त म म्युट अल चाहिँ गर्दैछु अल पार्टी यस ओके यस भन्ने है त अहिले त आवाज सुनिरहेको छ हो ल हजुर सर ल ल ठीक छ ओके यो चाहिँ फ्याक्टर कस्टको रूपमा हो GNP फ्याक्टर कस्टको रूपमा हामीले भन्यौं अब के अरे त्यसलाई NP को रूपमा पनि फ्याक्टर कस्टको रूपमा पनि हामी क्याल्कुलेट त गर्न सक्छौं त्यही कुरा म भन्दै थिएँ त्यसपछि चाहिँ यो डिप्रिसिएसनको कुरा आएको छ यसमा किन डिप्रिसिएसन किन चाहियो भन्दाखेरि चाहिँ त्यो NNP अथवा NDP क्याल्कुलेट गर्नको लागि हो डिप्रिसिएसन के हो त्यो तपाईहरुलाई थाहा छ खास गरेर यो प्रोडक्सन गर्दाखेरि चाहिँ क्यापिटल युज हुन्छ खास गरेर फिजिकल क्यापिटल हो त्यसको चाहिँ जुन वेस्ट आउट वेयर एन्ड टियर भन्छ हो त्यो कुरालाई चाहिँ त्यसको कतिले डेप्रिसिएट भएको छ क्यापिटल भ्यालुजहरु फिक्स्ड क्यापिटल हो त्यसलाई चाहिँ हामी सबट्र्याक्ट गर्नुपर्छ नेट भ्यालुको रूपमा क्याल्कुलेट गर्नको लागि त्यसलाई चाहिँ क्यापिटल कन्जम्पसन अलाउन्सेस पनि भन्छ यो इकोनोमिक्सको भाषामा उता अकाउन्टिङतिर पनि अब त्यही टर्म युज हुँदो हामीले चाहिँ त्यसलाई CCA भनेको क्यापिटल कन्जम्पसन अलाउन्सेस अथवा डिप्रिसिएसन अथवा त्यो भनेको वेयर एन्ड टियर अफ क्यापिटल गुड्स भनेर भन्छौं इट इज द युज अफ भ्यालु अफ द क्यापिटल गुड्स भन्दा द डेप्रिसिएसन इन्क्लुड्स बोथ क्यापिटल्स दैट फिजिकली वेस्ट आउट भयो भनेछ ओके त्यो चाहिँ हामीले पहिले डेप्रिसिएसन भन्ने चीज जानिसकेपछि चाहिँ अनि त्यसपछि हामीलाई यो नेट प्रोडक्ट वाला क्याल्कुलेट गर्न सजिलो हुन्छ नेट प्रोडक्टमा चाहिँ हामीले जस्तो नेट नेशनल प्रोडक्ट नेट डोमेस्टिक प्रोडक्ट भनेर भन्छौं हो त्यो पार्टलाई चाहिँ सबट्र्याक्सन गर्ने हो जस्तो यहाँ तल तपाईले फर्मुला हेर्न सक्नुहुन्छ नेट प्रोडक्ट मिन्स नेट नेशनल प्रोडक्ट GNP बाट हामीले NNP निकाल्न सक्छौं त्यो भनेको सबट्र्याक्टिङ द पार्ट अफ डेप्रिसिएसन फ्रम ग्रस नेशनल प्रोडक्ट अथवा ग्रस डोमेस्टिक प्रोडक्ट युज गरेको छ भने त्यो NDP आउँछ अनि GNP युज गरेको छ भने NNP आउँछ त्यति नै मात्रै फरक हो भनेको दैट पार्ट शुड बी सबट्र्याक्टेड डेप्रिसिएसन शुड बी सबट्र्याक्टेड डेप्रिसिएसन के हो भनेर यहाँ त्यसको एक्सप्लेनेसन छ मैले त्यसमा त्यति धेरै गइनँ यहाँ NDP भनेर मेन्सन गरेको छ नेट डोमेस्टिक प्रोडक्ट मिन्स सबट्र्याक्टिङ डेप्रिसिएसन फ्रम GDP इट इज NDP अब यहाँ NDP त्यसैले हामीले C+I+ यो GDP भइहाल्यो डेप्रिसिएसन सबट्र्याक्सन गर्ने त्यस्तै चाहिँ यो चाहिँ एक्सपेन्डिचर एप्रोचबाट इन्कम एप्रोचमा चाहिँ यो 3-4 वटा आइटम्सहरु जुन छन् यति गरिसकेपछि चाहिँ त्यसमा पनि त्यही गर्ने हो हामीले सबट्र्याक्टिङ द पार्ट अफ डिप्रिसिएसन हो त्यो इन्कम एप्रोचमा फर्मुला के हो भनेर दिएको मात्रै हो त्यसमा NDP-FC निकाल्नु पर्यो भनेदेखि चाहिँ NDP-MP माइनस NIT हैन नेट इन्डाइरेक्ट ट्याक्स त्यसमा सबट्र्याक्सन गर्ने र NDP-FC निकाल्नु पर्यो भनेदेखि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स सबट्र्याक्सन हुन्छ यो चाहिँ पहिले GNP हो त्यसमा NIT को सबट्र्याक्सन हुन्छ त्यो चाहिँ त्यसपछि त्यो फ्याक्टर कस्टमा जानको लागि अनि डेप्रिसिएसन दैट इज नेट निकाल्नको लागि भने नेट र ग्रसको बीचको डिफरेन्स भनेको चाहिँ डेप्रिसिएसन इन्क्लुड हुन्छ कि एक्सक्लुड हुन्छ भन्ने कुराले बुझाउँछ हैन अनि चाहिँ NIT चाहिँ किन सबट्र्याक्सन गर्ने हो भन्दाखेरि चाहिँ त्यो फ्याक्टर कस्ट हो कि मार्केट प्राइस हो भन्नको लागि हो यहाँ फ्याक्टर कस्ट NDP निकाल्दाखेरि चाहिँ हामीले नेट इन्डाइरेक्ट ट्याक्स पनि सबट्र्याक्सन गरेका छौं डेप्रिसिएसन पनि सबट्र्याक्सन गरेका छौं सर यो फ्याक्टर कस्ट र मार्केट त के अरे मार्केट प्राइसमा हजुर त्यसको डिफरेन्स यो अरु सब्सिडीजहरु पनि हुन सक्छ कि हजुर हजुर अरु के गभर्नमेन्ट सब्सिडीजहरु यस अब नेट यसो सब्सिडीज भने मैले त्यही भएर हामीले NIT युज गरेका छौं नि त NIT भनेको नेट इन्डाइरेक्ट ट्याक्स भनेको एउटा चाहिँ तिनीहरुले फ्याक्टरहरुले पे गर्ने इन्डाइरेक्ट ट्याक्स छँदैछ त्यसमा उनीहरुले पाउने सब्सिडीजलाई त्यसमा सबट्र्याक्सन गरिसकेपछि हुने चाहिँ त्यो नेट इन्डाइरेक्ट ट्याक्स हो के मैले अस्ति पनि हिजो अथवा अस्तिको दिन पनि भनेको थिएँ जस्तो NIN किन युज गरे नेट भन्ने भन्दाखेरि चाहिँ त्यो सब्सिडीजलाई एडजस्ट गरेर भएको चाहिँ NIT हो है त ठीक छ आइराछ है यहाँ चाहिँ अपग्रेड गर्ने टाइम भनेर सोधेछ सायद त्यसले 40 मिनेट्सको टाइम भएको हुँदाखेरि चाहिँ
ल म अगाडि बढेँ है त हेलो हेलो म अगाडि बढेँ है त ठिक छ ठिक छ ए ल ल ठिक छ ल अब यो कन्सेप्ट अफ नेट नेसनल प्रोडक्ट भनेको छ एनएनपी भनेको छ एनएनपी पनि त्यो बुझिहाल्छौँ हामी जनरली एक्सपेन्डिचर एप्रोचमा त्यहाँ फर्मुला दिएको छ C + I + G + X - M त्यो भइहाल्यो त्यो GNP हो NFIA सम्म GNP हो सबट्र्याक्टिङ द पार्ट अफ डेप्रिसिएसन द्याट इज NNP MP हो त्यो अथवा इन्कम एप्रोचबाट त्यसको फर्मुला त्यो 4 वटा 5 वटा त्यतिवटा आइटम्सहरू छन् त्यसमा त्यति गरी त्यो चाहिँ के अरे GNP MP हो त्यो NNP MP भनेर लेखिया रहेछ त्यो माथि हैन फ्रम इन्कम एप्रोच भनेर लेखिया छ त्यो NNP MP चाहिँ हैन त्यहाँ चाहिँ त्यो GNP MP हो हैन अब NNP MP निकाल्नु पर्यो भनेदेखि चाहिँ after subtracting depreciation it will be NNP MP भनेको GNP MP बाट त्यहाँ चाहिँ त्यो NNP MP भएको रहेछ त्यसलाई चाहिँ तपाईले सच्याउनु होला त्यो जुन माथि COE OS MI NFIA plus NIT यो जति पनि सबै भनेको छ यो चाहिँ GNP MP हो यो त्यस्तै नेट नेशनल प्रोडक्ट एट फ्याक्टर कस्ट भनेको छ फ्याक्टर कस्ट भनिसकेपछि चाहिँ अर नेशनल इन्कम भनेको छ त्यसमा चाहिँ NNP एट फ्याक्टर कस्ट अथवा NI अथवा सिम्पली नेशनल इन्कम मात्रै पनि भन्छौँ त्यसलाई द फ्याक्टर्स इन्भल्भ इन प्रोडक्सन रिसिभ देयर इन्कम्स इन द फर्म अफ वेजेस स्यालेरिज त्यो सबै जति पनि छन् त्यसलाई फ्याक्टर कस्ट भन्छौँ भनेर भनेका छौँ हामीले अब डोमेस्टिक भन्ने बित्तिकै त विदिन टेरिटोरी अफ अ कन्ट्रीको कुरा आयो त्यसमा नेशनल इन्कम एट फ्याक्टर कस्ट नेट नेशनल प्रोडक्ट अथवा नेशनल इन्कम त्यति त्यहाँ दिएको छ 3-4 आइटमहरू भनेको इन्डाइरेक्ट ट्याक्सलाई त्यसमा सबट्र्याक्सन हुन्छ त्यो भइसकेपछि चाहिँ अथवा NIT सबट्र्याक्सन भइसकेपछि बाँकी रहने 3-4 आइटम्सहरू जति पनि छन् त्यति चाहिँ NNP एट फ्याक्टर कस्ट हो त्यो NNP एट फ्याक्टर कस्ट हो अथवा क्यान बी अब्टेन बाई एक्सपेन्डिचर मेथड अल्सो भनेको छ यो अगाडि पनि हामीले त्यहाँ भनिसकेका छौँ के हो फ्याक्टर कस्ट त्यो भन्ने एक्सपेन्डिचर एप्रोचबाट यसरी युज गर्न सकिन्छ भनेर दिएको छ एक्सपेन्डिचर एप्रोचमा चाहिँ बेसिकली यसको फन्डामेन्टल C + I + G + X - M यो GDP भइहाल्यो डेप्रिसिएसन NDP भयो NFIA गरेर NNP भयो त्यसमा NIT सबट्र्याक्ट हुँदाखेरि चाहिँ फ्याक्टर कस्ट हो NNP एट फ्याक्टर कस्ट अथवा सिम्पली नेशनल इन्कम मात्रै पनि भन्ने गरे हुन्छ कतिपय ठाउँमा तपाईले बुकहरुमा चाहिँ NI नेशनल इन्कम भनेर लेखेको देख्नुहुन्छ त्यो भनेको चाहिँ नेट नेशनल प्रोडक्ट एट फ्याक्टर कस्ट हो अथवा फ्याक्टर कस्टको रूपमा नेशनल इन्कमलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ त्यो नेट नेशनल प्रोडक्ट एट मार्केट प्राइसबाट NIT नेट इन्डाइरेक्ट ट्याक्स जुन सबट्र्याक्सन हुन्छ त्यति भइसकेपछि चाहिँ यो फ्याक्टर कस्टको रूपमा भयो हैन अब यो कहिलेकाहीँ त्यो कन्फ्युजन पनि हुन्छ कुन कता घटाउने कुन कता जोड्ने कुन के गर्ने भन्ने खालको कुराहरु यसमा के मिस्टेक छ भन्नु त सर हजुर हजुर के मिस्टेक छ भन्नु त सर ए मिस्टेक चाहिँ यहाँ के थियो भन्दाखेरि नि यहाँ कहाँनिर मिस्टेक रहेछ भन्दाखेरि यो भन्दा अघिल्लो स्लाइड यसमा यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि यो फ्रम इन्कम एप्रोच भनेर जुन लेखेको छ नि फ्रम इन्कम एप्रोचमा यो NNP MP भनेर लेखेको छ देख्दै हुनुहुन्छ है स्लाइड देख्दै हुनुहुन्छ यहाँ मैले यहाँ देखाइरहेको छु NNP MP भनेर लेखेको रहेछ यसमा यो 4-5 वटा कम्पोनेन्टहरु जुन जोडिएको छ यो चाहिँ के हो भन्दाखेरि GNP MP हो यो यहाँ लेख्नु पर्ने GNP थियो हैन यो त मैले रिड मोडमा भएको हुनाले यहाँ चाहिँ मैले अहिले यहाँ मिलाउन सकिन हैन के रे त्यसले गर्दा तपाईले यसलाई चाहिँ GNP भन्ने सम्झिनुस् यसलाई चाहिँ GNP MP = COE plus OS plus MI plus NFIA plus NIT यो चाहिँ इन्कम एप्रोचबाट हुने GNP MP हो अब यसमा चाहिँ NNP MP निकाल्नु पर्यो भनेदेखि चाहिँ we have to subtract the part of depreciation just depreciation to GNP MP बाट घटाउँदाखेरि त्यति मात्र त्यो एउटा त्यहाँ लेख्दाखेरि मिस्टेक भएको रहेछ अरु अन्त मिस्टेक छैन यसमा आउँ है त हामी नेशनल इन्कम एट फ्याक्टर कस्ट अथवा NNP एट फ्याक्टर कस्ट भने बुझ्नु भयो अब त्यहाँ पर्सनल इन्कमको रूपमा पनि हामी नेशनल इन्कमलाई क्याल्कुलेट चाहिँ गर्न सक्छौं पर्सनल इन्कममा आउँदाखेरि चाहिँ केही पार्टहरु सबट्र्याक्सन हुन्छ केही एड हुन्छ जस्तो हिजो एउटा कुरा गरेका थियौं हामीले त्यो ट्रान्सफर पेमेन्ट्स अथवा ट्रान्सफर अर्निंग्स के हुन्छ भन्ने कुरा नेशनल इन्कममा ट्रान्सफर अर्निंग्स अथवा ट्रान्सफर पेमेन्ट्स चाहिँ एड हुँदैन त्यो अब जब पर्सनल इन्कमको रूपमा हामी नेशनल इन्कमलाई क्याल्कुलेट गर्छौं भनेदेखि चाहिँ हो त्यतिखेर चाहिँ त्यो ट्रान्सफर्सहरु चाहिँ एड हुन्छ त्यो गभर्नमेन्ट ट्रान्सफर्स पनि बिजनेस ट्रान्सफर्स पनि त्यहाँ लेखेको छ the personal incomes are the incomes that are currently received by individuals from various sources including government and business transfers भनेको छ
गभर्नमेन्टले पनि ट्रान्सफर सुरु गर्न सक्छ, बिजनेसले पनि गर्न सक्छ। बिजनेस अर्गनाइजेसनहरूले पनि कतिपय पेन्सन्सहरू अथवा अरू कुनै खालका केही सपोर्टहरू गर्ने गर्यो भनेदेखि चाहिँ त्यो पर्सनल इन्कमको रूपमा आउँछ। अब ती विभिन्न आइटम्सहरू सबै त्यसमा जोडिन्छ र केही आइटम्सहरू चाहिँ त्यसमा सबट्र्याक्सन हुन्छ। यहाँ पछाडिपट्टि सायद यसमा दिएको छ होला, जस्तो के चाहिँ के अरे पर्सनल इन्कममा के चिजहरू चाहिँ के अरे एक्सट्र्याक्सन हुन्छ अथवा चाहिँ त्यसबाट हटाइन्छ भन्ने खालको कुराहरू चाहिँ सबट्र्याक्सन हुन्छ भन्ने कुराहरू यहाँ मेन्सन गरेको छ। जस्तो यहाँ लेखिएको छ एउटा चाहिँ द इन्कम्स विच आर अर्न बट नट रिसिभ्ड आर भनेको चाहिँ यी चिजहरू, जस्तै यो कर्पोरेट इन्कम ट्याक्स भनेको छ। यो कर्पोरेट इन्कम ट्याक्स चाहिँ पर्सनल इन्कमको रूपमा क्यालकुलेट हुँदैन। अनि अर्को रिटेन्ड अर्निङ्स, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भन्छ एउटा, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट हो यो रिटेन्ड अर्निङ्स भनेर मेन्सन गरेका छौँ। किनभने जुन डिस्ट्रिब्युट हुन्छ प्रफिट हो त्यो मात्रै पर्सनल इन्कमको रूपमा आउने हो। अस्ति पनि एक दुईवटा क्लासमा, अस्तिको दिनको क्लासमा पनि हामीले यसमा डिस्कसन गरेका छौँ। डिस्ट्रिब्युट नभएको प्रफिट चाहिँ पर्सनल इन्कमको रूपमा आउँदैन। सो द्याट पार्ट सुड बी सबट्र्याक्टेड। कर्पोरेट इन्कम ट्याक्स, रिटेन्ड अर्निङ्स र सोसल सेक्युरिटी कन्ट्रिब्युसन दुइटै, चाहे त्यो इम्प्लोयरको साइडबाट होस् चाहे इम्प्लोइको साइडबाट सोसल सेक्युरिटी कन्ट्रिब्युसन्सहरू छन् भनेदेखि चाहिँ त्यो पार्टलाई पनि सबट्र्याक्सन हुन्छ। जस्तै भनौँ न अब अहिले कोभिडकै अहिले चाहिँ जुन भइरहेछ यसमा चाहिँ कतिपय कन्ट्रिब्युसनहरू इम्प्लोइजहरूले कन्ट्रिब्युसन आफ्नो स्यालेरीबाटै चाहिँ काटिरहेछन् होइन, अथवा इम्प्लोयर्सहरूले पनि गरिरहेछन् अथवा इम्प्लोइजहरूले चाहिँ गर्ने त्यो कन्ट्रिब्युसन हो सोसाइटीको लागि, कन्ट्रीको लागि भनेदेखि चाहिँ त्यो पार्टलाई पनि हामी सबट्र्याक्सन गर्छौँ। जस्तो तलबमै कति दिनको तलबहरू काट्ने भन्ने कुराहरू आएछ, कति पनि आएछ कति होइन, हो त्यो चाहिँ सोसल सेक्युरिटी कन्ट्रिब्युसन जस्तो भयो। अरू अब कर्पोरेट इन्कम ट्याक्स कट्ने भइहाल्यो। अरू अनडिस्ट्रिब्युटेड भनेको डिस्ट्रिब्युट नभएको प्रफिट चाहिँ त्यो पनि सबट्र्याक्सन हुन्छ। भनेपछि यति सबट्र्याक्सन गर्ने र चाहिँ यहाँ अरू केही जोडिन्छ, जस्तो यो गभर्नमेन्ट ट्रान्सफर भनेको छ होइन, अनि चाहिँ गभर्नमेन्ट ट्रान्सफर, बिजनेस ट्रान्सफर, इन्ट्रेस्ट एन्ड पब्लिक डेब्ट भनेको छ। हो यो चिजहरू पनि चाहिँ जोडिन्छ। जस्तो जनताले गभर्नमेन्टलाई आन्तरिक ऋण बापतको दिएको छ भन्दै त्यस बापत उनीहरूले पाउने इन्ट्रेस्टहरू हुन्छन्, हो त्यो इन्ट्रेस्ट पनि चाहिँ यसमा जोडिन्छ, त्यो पर्सनल इन्कमको रूपमा आउँछ। इन्ट्रेस्ट एन्ड पब्लिक डेब्ट भनेको त्यो हो। त्यति गरिसकेपछि पर्सनल इन्कम हुन्छ। भनेको पर्सनल इन्कम भनेको चाहिँ नेसनल इन्कमबाट अथवा अघि फ्याक्टर कस्टको रूपमा जुन नेसनल इन्कम हामीले क्यालकुलेट गरेका छौँ त्यसबाट यहाँ तीनवटा आइटम्सहरू घट्छन्, त्यो माथि लेखेको तीनवटा आइटम्सहरू र तलको जुन तीनवटा आइटमहरू जोडिन्छन्। त्यति गरिसकेपछि द्याट विल बी पर्सनल इन्कम भनिसकेपछि चाहिँ यसलाई फर्मुलाको रूपमा यसरी हामी मेन्सन गर्न सक्छौँ, पिआई इक्वल टु एनआई अथवा चाहिँ एनएनपिएफसी फ्याक्टर कस्टको रूपमा नेसनल इन्कममा कर्पोरेट इन्कम ट्याक्स, रिटेन्ड अर्निङ्स प्लस सोसल सेक्युरिटी कन्ट्रिब्युसन्स, यी चाहिँ सबट्र्याक्सन हुने हो। र के जोडिन्छ भन्दाखेरि चाहिँ ट्रान्सफर अर्निङ्स र इन्ट्रेस्ट एन्ड पब्लिक डेब्ट। ट्रान्सफर अर्निङ्स भनिसकेपछि त्यहाँ बिजनेस ट्रान्सफर्स पनि भयो, गभर्नमेन्ट ट्रान्सफर्स पनि भयो। भनिसकेपछि यो फर्मुला जस्तो भयो, यो चाहिँ पर्सनल इन्कम निकाल्ने। यो एनआईबाट यति तीनवटा आइटमहरू सबट्र्याक्सन गर्ने, अब दुईवटा या तिनवटा जतिवटा हुन्छ ट्रान्सफर अर्निङ्स भनेर मेन्सन गरेको छ, त्यो प्लस चाहिँ इन्ट्रेस्ट एन्ड पब्लिक डेब्ट, त्यति गरिसकेपछि द्याट विल बी पर्सनल इन्कम। The value of gifts and donations from abroad are treated as transfer earnings and included under the head transfer payments भनेको छ। अब त्यहाँ कुनै त्यस्ता गिफ्ट्स डोनेसन्सहरू पनि एब्रोडबाट आएको छ भने पनि चाहिँ द्याट इज अल्सो ट्रान्सफर पेमेन्ट्स भनेर मेन्सन गरेको छ। त्यो कहाँ राख्ने भन्ने खालको कुराहरू आउला त्यो पर्सनल इन्कमको रूपमा। र फाइनली चाहिँ हामीलाई यो डिस्पोजेबल इन्कम भन्छ। डिस्पोजेबल इन्कम भनिसकेपछि चाहिँ त्यही पर्सनल इन्कमबाटै हामी क्यालकुलेट गर्ने हो। किन पर्सनल इन्कम पनि सबै चाहिँ त्यो पर्सनको पकेटसम्म आइपुग्दैन। पर्सनल इन्कम भनिए पनि चाहिँ जस्तो स्यालेरिज भने पनि चाहिँ त्यो सबै चाहिँ पर्सनको पकेटसम्म ठ्याक्कै आइपुग्दैन। त्यसमा पनि